पुरानो जमानाको माया प्रेमको यता आउँछ कि बुढी वाक्क लाग्दो घर दिक्क लाग्दो पोइ भन्दा चाहिँ आज दिक्क वाक्क लागेर केही सम्झिँदै पोइ पनि दिक्क लाग्यो वाक्क घर लाग्यो कि वाक्क पोइ लाग्यो भर्खर भर्खर लप परेको केटाकेटी हुन्छ नि बुढी त्यस्तै भए कि मुखाले त एकचोटि म तेरै हौ तँ मेरै यही भन्दा केटीहरू आफ्नै श्रीमानको उसमा प्रतिक्षामा बसिरहेको छ अन्त केटाहरू अरूको श्रीमतीको पछिको बसिरहेको त यार तपाईँ एक दिन भन्दै 3-4 साल भइगयो कहिले फर्किने हुन् भन्दा म दिन फर्किने कि रात फर्किने भन्छन् त हर कुत्तेका भी दिन आता है बरु कुत्तेका दिन आइजाने नि तपाईँको कहिले आउँदै आउँदैन मैले धेरै नभन्दी आउँ सही भन्ने हो हेलो नमस्ते आज पनि तपाईहरुको माझ फेरेको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौं हजुर है आजको भिडियो रहेको छ हजुर एकदम स्पेशल आज के छ भन्दाखेरि माछा नखाए धेरै भग्ने बुढी माछा रहेको छ हजुर अनि यो माछाको झोल भइहाल्यो फिश ग्रेभी के अनि साथमा रहेको छ गिडागुडको दाल त हजुर भइहाल्यो अनि साथमा आलु फ्राई रहेको छ अनि साथमा हामीसँग एउटा प्याज रहेको छ हजुर त्यसपछि पानी रहेको छ आजको भिडियो सिम्पल नै रहेको छ हजुर भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला छेउमा रहेको बेल घण्टीलाई पनि बजाइदिनु होला हजुर अब ढिलो नगरी चट्टै आज माछा भात खानु पर्ने भयो यो चाहिँ भात भन्ने बिर्सेको हजुर है पानी चाहिँ यता राख्नु पर्छ ओइ दाल फेरि अरु पनि रहेको छ हजुर है यो वाउ ल बुढी सुरु गरौँ त आज त तातो खाना हैन वाउ ल फर्स्ट बाइट खाएँ हजुर है फ्राई माछा के बुढी माछा खानु त मजा आयो बुढी तर काँडाले जे गर्छ क्या काँडा बिजी त यो नातिनी अर्को के बिजी कस्तो होला अरे बाजेले नातिनीलाई अर्को पनि लाग्यो खै खाएन हो त्यो थाल्नु हुँदैन आधा किलो बन्नु पर्यो त्यो पुरै हो नि त बल्छ बुढा बबल के भन्नु म त थाहा पाए भए नि हो पुरानो जमानाको माया प्रेमको यता आउँछ कि बुढी आउँदैन आउँदैन वाक्क लाग्दो घर दिक्क लाग्दो पोइ भन्दा चाहिँ आज दिक्क वाक्क लागेर केही सम्झिँदै पोइ पनि दिक्क लाग्यो वाक्क घर लाग्यो कि वाक्क पोइ लाग्यो पोइ त्यस्तो मन मर्यो भर्खर भर्खर लप परेको केटाकेटी हुन्छ नि बुढी त्यस्तै भए कि भएछ भने त्यो मुखबाङ चाहिँ हो के हुनु पर्यो त मुखले जे बोल्छ त्यो सत्य हुनु त मुखाले त एकचोटि म तेरै हौ तँ मेरै यही भन्दा हामी थाहा नै केटाहरू केटाहरू भन्दा कि केटीहरू भन्ने केटीहरू भन्नु केटाहरू जात खतै हुँदो होइन बुढी केटीहरू आफ्नै श्रीमानको उसमा प्रतिक्षामा बसिरहेको छ अन्त केटाहरू अरूको श्रीमतीको पछिको बसिरहेको त यार घर जो सधैँ बाहिर डेटिङ बाहिर खानु डेटिङ हो कि फेटिङ के केटीहरू जान्दैनन् केटीहरू गर्न जाने पाए त केटीहरू झन् घात दिनमा जाने जान्नु जाने अहिले मान्छेले छोराछोरी कसरी पाल्ने घर कसरी बनाउने भन्ने टेन्सन हुन्छ छोरा मान्छेलाई खायो एकौरा आए पाए बस्कायो नपाए बसिरहेको पाए बस्कायो नपाए बसिरह घरबारी भइसक्यो केटाहरूलाई पनि त केही सोचेर हुँदो त यार बच्चा बच्ची भइगयो बुढी छ घरबार छ भन्ने कुरा सोच हुँदैन होला तपाईँ किन अहिलेसम्म क्या सोधायो त्यो मन केही सोच छैन के छ सोच्ने मान्छे यस्ता हुन्न कस्ता हुन्छ त
अब त बेली बुढीको कपडा धुन्छु ओछ्यान लगाउँछु भन्थ्यो ना खटिया त बाहिर गइकन नापा केही नास्ता बनाइदिनु पा त म त खुट्टा धोइकन पानी पिने थिएँ यहाँ बा होइन त्यही हावाको फल्नु त्यही म केही गर्दैन जानु पाएछ भन्नु न पहिला बुढी भाँडा दिनु गएर भाँडा दिनु गएको छु होइन झाडु लगाएको छु कोठामा झाडु पूजा गरिहाल्छु बिस्तर इन्डिया आएदेखि को लगाएको हावाको गर्ने होइन त्यही न इन्डिया आएदेखि हजुर ओछ्यान मैले लगाएको छु त्यही बेइज्जत नि होइन है त्यही खटिया त खाने मेरो मोबाइलमा काम छ भने खालि यही भिडियो उहिले त्यही पनि त भिडियो बनाउने बेला खाना बनाउनु हुन्छ नत्र अघि पछि नै अब आफै बनाएर खान्छौ झुट बोल्नु हुँदैन है झुट बोले कब काट्यो भने भन्छ झुट बोलिकन हामीले चाहिँ बोल्यो बिहानपल्टि नास्ता म बनाइरहन्छु दिउँसोको खाना भिडियो बनाउने भने तपाईँले बनाउनुहुन्छ उही त्यति छ अरू गुण केही नै त्यही मात्रै छ खाना मात्रै मिठो मिठो बनाएर खुवाउनु बुढी है खाना यति मिठो खाना बनाएर खुवाउने बुढा कमै क्या भन्दा क्या बुढी मान्छे बुढा जोइलाई घरमा बसेर बुढीलाई हामी कमाउँछौँ खुवाउँछौँ भनेर खानु तपाईँ यहाँ त्यो आफू भित्र बस्ने जोइलाई बाहिर खेदाउने थोडी पनि खानु ठिकै त हो यार अरूको बुढाले कमाइरहेको मेरो बुढीले कमाइरहेको बुढीले बुढाले कमाइ मात्रै खानुपर्छ भन्ने के छ त यार बुढीको खानु त झन् मजा आउँदो रहेछ कि बुढी सुख दुःखमा साथ दिउँ नभनिकन म तपाईँको पहिला आएर खाउँछु अझ के नत्र म हजुरको पहिले जान आउनु त हजुरको पहिला मान्छे बुढी उसलाई केटीलाई ल्याउँदाखेरि मलाई दुःख नदिएस् खाना लाउनु राम्रोसँग पुगाएस् भन्दैछन् खाना लाउनु मैले पुगाएको छैन तपाईँले पुगाउनु भयो भइदिएन मेरो कमाइ खाइरहेको भने हो कि तपाईँले खाना लाउन सही राम्रो बनाएर त यहाँ अर्का ठाउँमा यसरी आएर दिमाग खराब गरिकन यहाँ अर्का नौकरीका नौकाम किन भन्नुपर्ने थियो मजाले एक दिन म पनि त्यस्तै कमाउने होला यार तपाईँको एक दिन भन्दै 3-4 साल भइगयो कहिले फर्किने हुन् भन्दा म फर्किन्छन् दिन फर्किन्छन् दिन फर्किने कि रात फर्किने भन्छन् त हर कुत्तेका भी दिन आता है बरु कुत्तेका दिन आइजाने नि तपाईँको कहिले आउँदै आउँदैन मैले धेरै नभनिदिएँ आउँ सही भन्ने आउँ मैले थाहा नपाएर भन्ने आउँ थाहा पाएरै पनि आउँ कुत्तेका दिन आइजा मेरो दिन आउँदैन माछा त हजुरलाई खुब मनपर्छ त मेरो दिन त आउन बुढी दिन यार आउनै हुँदैन टाउको हजुरलाई मनपर्छ क्या धेरै फराई माछा झोल बुढी मिठो भएन कुत्तेका दिन आइदिनु मेरा दिन आउँदैन गरे बाप त्यस्तो हेला पनि नगरौँ कि बुढीले हेलाकोले अरेखा भने मेरो मनमा थाहा होला माछा मिठा बरी लाग्यो रडका लादी झ्याउ पनि हुँदैन डर लाग्दो क्या भित्र घाँटी दुखाउन अट्यो भने त होइन त बाहिर निकाल्छ नि त हुने हो कोही मान्छे त खतरा स्टाइलले माछा खाँदैन बुढी यार गम गम खानु क्या त्यसमा काँटा हुँदैन ल सब खाऊ है बुढी आलु सालु सबै वाउ लास्टमा बनिहाल्यो है ल मजाले झ्याम झ्याम खाने है त बुढी गफ पर्दै खाने बेला गफ पनि चाहियो होइन बुढी सब चाहियो सबै चाहियो गफ पनि चाहियो मिठो पनि चाहियो मान्छेको थोलो नभ्या केही जान्छ होइन बुढी संसारमा होइन थोलोले क्या पेटलाई भन न थोलो देखाउने ऊ थोलो भयो त पेट भयो त यार पेटलाई भोक लागेर मान्छे दुःख हुँदा थियो यो थोलो क्या यो मुखै नभइदियो भ्या यो कमाउनु धमाउनु पैसा दुनियाँ के चाहिने थियो यार सबै यो कमाइ धमाइ पेटका लागि भन्दा चाहिँ अरू थोलो नभए
मुखमा त मिठो लाग्दो होइन पेट भरिदो के अचम्मै हो के माथि खाए तर भरि नै त हो नि त्यो त कस्तो बनाएको भगवानले के खानु पर्ने हेर दुईटा लोग्ने स्वास्नी हुनुपर्ने विवाह गर्नुपर्ने बच्चा जन्माउनु पर्ने यस्तो खेल कसले बनायो होला है आमालाई नाम झगडा जानुपर्ने झगडा गर्नुपर्ने डिभोर्स हुँदा कतिका होइन तर सानो बच्चा छोरीमा डिभोर्स गरिदिएर मान्छे होइन बुढी आफू दिक्क लाग्दो भ्याउ लाग्दो अदा माया प्रेमदेखि अगाडि ठहरे के पेट भरियो भने वाक्क लाग्यो होइन छोरा ठिकै छ यहाँ अर्को राम्रो भेट्यो भइगयो कैकी छोरी कैका छोरा एकै आमा बाबुले पाए जस्ता छोराछोरी भएर मिलेर बस्नु पर्ने हो नि बुढी आमा बुवा आफ्नो दाइ भाइ कहाँ छन् गोली मार हो अचम्मै हो कि नि काँटा क्या बुढी तर काँटा पनि मिठो होइन माछा टेस्टी छ फ्रेस हो नि त फ्रेस माछा नखाएको धेरै भयो होला माछा नहाले धेरै भयो त्यही भएर मिठो लाग्यो धेरै बुढीले अझै भने होइन आजको वाक्क लाग्दो पोइ दिक्क लाग्दो घर भने डाइलेक्ट चाहिँ मन पर्यो मन पराउनु मनभित्रै बस हो क्या कोही बस्नु पर्यो त त्यो त साँच्चीकै भने उस्तो